काठमाडौँमा समुदाय स्तरमा संक्रमण फैलिएको हो होइन भनेर बहस चलिरहेको छ एकातिर भने अर्कोतिर अवस्था हेर्दा समुदायमा गइसकेको विज्ञहरूको भनाइ छ। सरकारी पक्षको दाबी भने समुदायमा फैलिएको छैन भन्ने हो। तर संक्रमितको संख्या दिनहुँ 2000 माथि पुग्दा COVID-19 समुदाय स्तरमा फैलिसकेको सहजै अड्कल काट्न सकिन्छ। सरकारले अहिलेको अवस्था आउला भन्ने सोचेको भए सायद आवश्यक तयारीमा जुट्थ्यो होला। हुन त स्थानीय निकायहरू सक्रिय नबन्दा पनि उपत्यकामा संक्रमितहरूले दुःख पाइरहेका छन्। स्वास्थ्य विज्ञहरू समेत सरकारले सुरुमै संक्रमण रोकथाममा चासो नदिँदा आइसोलेसनको अभाव भएको र अहिलेको अवस्थामा बिरामी थेग्न समस्या भएको बताउँछन्। सुनामी आयो, अब यसो चाहिँ आउँछ भनेर थाहा त थियो नि, तर त्यो थाहा हुँदाहुँदै पनि यो पोइन्टमा त सरकारले पनि गर्न सक्ने धेरै थिएन, किन यस्तो किसिमको चाहिँ नि महामारी चाहिँ त यो कसैले पनि एक्सपेक्ट गरेको थिएन। विकसित मुलुकहरूले अहिले भन्दा चाहिँ बेड छैन भनेर भनिसक्यो भनेपछि हामी कहाँ हुने कुरा पनि भएन। त्यसरी चाहिँ नि यो अहिलेको चाहिँ नि अहिले बेड कमी भन्ने चाहिँ आजको दिनमा चाहिँ नि सरकारले म दोष किन दिन्न भनेदेखि ओभरवेल्मिङ भयो, यसले टोटली देशव्यापी समाज त्यसलाई नि यसपालि चाहिँ नि अब यसको महामारी हो यो, यसले चाहिँ यसले धान्न कसरी पनि सक्दैन, गाह्रो छ। उपत्यकामा COVID-19 बिरामीले अस्पतालहरू खचाखच हुँदा थप संक्रमितहरू घरमै बस्न बाध्य छन्। आइसोलेसनको अभाव मात्र होइन, पछिल्लो समय PCR परीक्षणमा पनि सरकारले कन्जुस्याई गरिरहेको छ। निजी अस्पतालहरूमा परीक्षणको इजाजत दिएसँगै शङ्का लाग्नासाथ नागरिकहरू निजी अस्पताल धाउन थालेका छन् PCR परीक्षणका लागि। तर समयमा अस्पतालले सही रिपोर्ट दिन आनाकानी गरिरहेको घटनाहरू सुनिन थालेका छन्। बालाजु वनस्थली बस्ने नवराज दाहाल छोरा र श्रीमती सहित धुम्बाराहीको ह्याम्स अस्पताल पुग्नुभयो। आफू र छोराको नेगेटिभ रिपोर्ट समयमा आयो, तर श्रीमतीको रिपोर्ट आएन। रिपोर्ट बुझ्न खोज्दा अस्पतालले आनाकानी गरेको र दबाबपछि मात्र पोजिटिभ रिपोर्ट आएको जानकारी गरायो। रिपोर्ट नआए पनि सचेत बन्दै घरमै आइसोलेसनमा बसेका कारण संक्रमण फैलन खासै पाएन। यो घटनाले पक्कै पनि संक्रमितलाई मानसिक पीडा त दियो नै, सरकारको इमान्दारिताप्रति पनि प्रश्न खडा गरिदियो। नवराज दाहालको सरकारप्रतिको गुनासो पनि यही छ। गए शनिबार मेरो श्रीमती, म र छोराले हेम्स हस्पिटलमा एकफेर टेस्ट गरौँ न त यो PCR भनेर गयौँ। करिब करिब 3 बजे हामीले त्यो टेस्ट दिएको हो। भोलिपल्ट आइतबार बेलुका 9 बजे मेरो र मेरो छोराको चाहिँ रिपोर्ट अनलाइनबाट आयो, नेगेटिभ रिपोर्ट आयो र मेरो श्रीमतीको चाहिँ रिपोर्ट आएन। अब हामीले पनि बुझेनौँ, अब यो हस्पिटललाई धेरैचोटि फोन गऱ्यौँ, उहाँहरूले हामीले रिपोर्ट दिन मिल्दैन, अब हामीले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य परिषदमा पठाएछौँ, तपाईँहरूलाई त्यताबाट जानकारी हुन्छ अथवा चाहिँ वडाबाट जानकारी हुनसक्छ भन्ने मात्रै भयो। अब फेरि जसले हामीलाई त्यो औपचारिकता पुरा गर्नको लागि फोन गर्नुभयो उहाँलाई किन यस्तो गरे त भन्दाखेरि, म एउटा सामान्य कर्मचारी हो, तपाईँलाई बढी कुरा गर्नु छ अथवा त्यति कम्प्लेन लेखाउनु छ भने चाहिँ 11:33, 11:15 फोन गर्नुहोस् र त्यहीँ कुरा गर्नुहोस् भन्यो। त्यो नम्बरमा निरन्तर हिजोदेखि अहिलेसम्म फोन गर्दाखेरि फोन लागे पनि छैन, अब कसलाई भन्ने, कसरी जानकारी पाउने? यो त एउटा प्रतिनिधि घटना मात्र हो। सरकारको चरम लापरवाहीका कारण नै पछिल्लो समय संक्रमणले प्राथमिकता पाएको हो। लामो लकडाउन र निषेधाज्ञामा सरकारले समुदायमा परीक्षण गर्ने आइसोलेसन बनाउने काम नगरी ढुक्क बसेको परिणाम हो यो। अब त सरकारको भर पर्नुभन्दा नागरिक आफै सतर्कता अपनाएर सुरक्षित बन्ने उपाय सोच्नुको विकल्प नभएको जानकारहरू बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षितको धारणा पनि यस्तै छ। नै यस्तो नि, अब त हामीले लिभ, अब त कोरोनासँग बच, कोरोनासित बाँच, यो हामीसँग महिनौ वर्षसम्म चल्ने भइसक्यो, त्यसैले योसितै हामीले बाँच्नुपर्ने अवस्था छ। मास्क लगाउने, आफ्नो दुरी राख्ने, आफ्नो हात धुने, यसैको नियन्त्रणका लागि भन्दै अरबौँ बजेट सिद्ध्याएको सरकारले आफ्ना नागरिकका स्वास्थ्यका निमित्त पर्याप्त आइसोलेसन बेडको समेत व्यवस्था गर्न नसक्नु लाजमर्दो विषय पनि हो। सरकार अब नागरिकको लास हेर्ने हो कि संक्रमण रोकथामका लागि अग्रसर हुने हो, यसतर्फ मनन गर्न ढिला भइसक्यो। ओमकार टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।